जय मसीह अनि नमस्कार, यहाँलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी दोस्रो विषय लिएर आएका छौँ, लक्ष्य र योजना। हामी विश्वासीहरूको जीवनमा लक्ष्य र योजना बिना परमेश्वरको योजना हामी बुझ्न सक्दैनौँ। त्यसकारण हरेक समयमा हामीलाई परमेश्वरले राखिदिनु भएका उहाँका जनहरूबाट पाएको ती प्रकाशहरूद्वारा हामी धेरै कुरा सिक्न सक्छौँ। र आज फेरि हामी केही कुरा सिक्नको लागि हाम्रो माझमा प्रभुको दास हुनुहुन्छ। आउनुहोस्, हामी वचन सुन्नेछौँ। फेरि पनि यहाँ सबैलाई जय मसीह, साथै नमस्कार। आज फेरि पनि हामी तपाईँहरूको माझमा सदा चाहिँ हामी उपस्थित भइसकेका छौँ र आज विशेष हामीले लक्ष्य र योजनाको बारेमा हामीले हेर्दै थियौँ र आज चाहिँ हामी एउटा त्यही लक्ष्य र योजनाको हामी भाग दुई हामी लिएर आएका छौँ। अस्तिको बारेमा अलिकति व्याख्या गर्नुपर्दा, एउटा गत एपिसोडमा कसरी एउटा बुवा र आमाले आफ्नो छोरा छोरीहरूको चाहना र इच्छा बुझ्नुपर्छ होइन, वा एउटा अभिभावकको जिम्मेवारी के हो, र छोराछोरीमा एउटा र छोराछोरी वा एउटा भाइ बहिनी छोराछोरी भएपछि हाम्रो उनीहरूप्रति व्यवहार र आज्ञाकारिता र भएको बारेमा बाइबलले के भन्छ भन्ने बारेमा विशेष हामीले हेर्दै थियौँ। हामी आशा गर्छौँ यसको बारेमा तपाईँहरूले सुनिसक्नु भएको छ। हामीले भाग एकमा हेर्दै थियौँ र आजको एपिसोडबाट पनि हामी एउटा गोठालो अथवा एउटा पास्टर अनि एउटा विश्वासी चर्च एउटा मण्डलीको जिम्मेवारी, आज उनीहरूको आफ्नै जिम्मेवारीहरू के छन् त होइन, र उनीहरूप्रति एउटा गोठालो अथवा एउटा हाम्रो पास्टरप्रति हाम्रो एउटा मण्डलीको कस्तो व्यवहारहरू हुनुपर्छ, अथवा एउटा गोठालो एउटा पास्टरको विश्वासीहरू मण्डलीप्रति कस्तो व्यवहार हुनुपर्छ र कस्तो व्यवहारहरू राख्नुपर्छ भन्ने बारेमा विशेष हामी हेर्दैछौँ। राजाको विषय रहेको छ लक्ष्य र योजना भाग दुईबाट हामी हेर्दैछौँ। राजाको विषय पनि यही छ कि लक्ष्य र योजना। हामी त्यसको निम्ति चाहिँ खण्ड हामी लुकाको पुस्तक 22 अध्यायको 25 हामी 27 हेर्नेछौँ र हामी पहिलो पत्रुस 5:3 पनि हामी हेर्नेछौँ। लुक्का 22 अध्यायको 25-27 यही हो त मैले पढ्नु खोजेको, त्यही रिङ्गटा लगाएर के हो सबै गोलमाल लागिरहेछ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, अन्य जातिका राजाहरूले तिनीहरूमाथि प्रभुता जमाउँछन् र तिनीहरूमाथि अधिकार जमाउनेहरू चाहिँ उपकारक भनिन्छन्, तर तिमीहरू चाहिँ यस्तो नहुनु। तर तिमीहरूमध्ये जो सबभन्दा ठुलो छ त्यो सानो चाहिँ बनोस्, र जो अगुवा छ त्यो चाहिँ सेवा गर्ने चाहिँ बनोस्। किनकि ठुलो को हो, खाना बस्ने कि सेवा गर्ने? के खानाको लागि बस्ने चाहिँ ठुलो होइन र? तर म तिमीहरूको बिचमा सेवा गर्ने चाहिँ छु, मेरो परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हौ। अनि जसरी मेरा पिताले मेरा निम्ति नियुक्त गर्नुभएको छ, उसरी नै म पनि तिमीहरूका निम्ति एउटा राज्य नियुक्त गर्दछु। हामी छोटो प्रार्थना गर्नेछौँ। महान परमेश्वर, धन्यवाद छ। यो वचनको गहिराईको कुराहरूलाई म कति बुझाउन सक्छु या सक्दिनँ, तर सकेसम्म तपाईँ परमेश्वरको पवित्र आत्माद्वारा तपाईँको स्वर्गीय ज्ञानद्वारा मलाई सहायता गर्नुहोस्। बुझाउनुको निम्ति आफ्नो छोराछोरीहरूलाई बुझ्नको निम्ति सहायता गर्नुहोस्। यो बिन्ती र प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। आज मण्डलीहरूमा तपाईँ हेर्नुहुन्छ भने एउटा अगुवाहरू अथवा एउटा पास्टर होस् या डिकन होस् होइन, मण्डलीको कुनै पनि एउटा अगुवा होला, आज अगुवाहरू चाहिँ एउटा मण्डलीलाई एउटा विश्वासी मण्डली नभनौँ, एउटा मण्डली नै एउटा विश्वासीहरू हुन् होइन, अथवा हामी विश्वासीहरू नै मण्डली हो भने आज उनीहरूप्रति चाहिँ के भएको छ भने शासन गर्ने भएका छन् होइन। अगुवाहरू चाहिँ आज उनीहरूले आफ्नो विश्वासीहरूले कस्तो सम्मान देखाउने भन्ने कुराहरू चाहिँ बिर्सिसकेका छन् होइन। आज धेरै मण्डलीहरूमा चाहिँ एउटा पास्टर अगुवाहरू चाहिँ एउटा शासन चलाउनेहरू भएका छन्, मण्डलीदेखि लिएर एउटा चर्चको आर्थिक कुराहरूमा शासन चलाउने हक चलाउने भएका छन् होइन। अथवा कतिपल्ट कति ठाउँमा यस्तो पनि छ कि विश्वासीहरू मेरो अधीनमा रहनुपर्छ र म एउटा अगुवा म एउटा पास्टर भएपछि मैले भनेको कुराहरूमा विश्वासी हिँड्नुपर्छ होइन, विश्वासीहरू मेरो इच्छा अनुसार मेरो योजना अथवा मैले भनेको बाटोमा हिँड्नुपर्छ,
म जुन वचन अनुसार उसलाई डोर्याउँछु अथवा म जुन वचन भन्छु उनीहरूलाई त्यही अनुसार त्यही आज्ञामा उनीहरू हिँड्नुपर्छ अथवा मेरो विचारमा उनीहरू चाहिँ चल्नुपर्छ भन्ने खालको एउटा धारणा राखेर उनीहरू आफ्नो सेवामा अगाडि बढिरहेको छन्। र कति मण्डलीहरू वा एउटा अगुवा र पास्टर हुन्छन् जो मण्डलीको आर्थिक कुराहरूदेखि लिएर अरू काम कुराहरू मण्डली विश्वासीहरूको सरसल्लाह बिना नै चलाउने गर्छन् होइन। अनि तर हामी त्यो एउटा कुरा बुझ्दैनौँ कि कतै त्यो मैले गरेको कार्यहरूले एउटा विश्वासीलाई ठेस पुर्याएको छ कि होइन, विश्वासी कतै त्यो कुरासँग खुसी छ कि छैन होइन। चाहे मण्डलीको एउटा कुनै पनि चाहे त्यो आर्थिक कुरा होस् मण्डली कुनै पनि कुराहरू होस् त्यो एउटा पास्टरको मात्र होइन एउटा डिकनको मात्र होइन एउटा कुनै पनि अगुवाको मात्र होइन त्यो होइन, चर्चमा जति पनि छन् ती सबै साझा हुन्, त्यो हरेकको अधिकार छ मण्डली विश्वासीहरूको, त्यसमा हामीले हक चलाउने मण्डलीको एउटा अगुवाले शासन चलाउने हामीले कुनै पनि अधिकार छैन र त्यो बाइबलले दिँदैन। र हामी पहिलो तिमोथी पुस्तकमा हामी हरेक कुराहरू त्यहाँ हेर्छौँ भने बाइबलले स्पष्टसँग नै एउटा अगुवाको गुणहरू एउटा प्राचीनमा हुनुपर्ने एउटा योग्यताहरू देखाएको छन्, उसमा चाहिँ एउटा नम्रताको कुराहरू हुनुपर्ने हुन्छ होइन। र आफैमा यदि आफ्नो परिवारलाई असल तरिकाले उसले एउटा बाइबलीय तरिकाले होइन एउटा शासन भनेको चाहिँ एउटा पुरै राजाको जस्तो शासन दिने एउटा न्यायकर्ताले जस्तो शासन दिने होइन, तर एउटा असल तरिकाले उसलाई चाहिँ अनुशासनमा हिँडाउने एउटा योग्यता क्षमता छैन भने उसले मण्डलीलाई नै उसले सञ्चालन गर्न सक्दैन। त्यही अनुरूप आज मण्डलीमा एउटा आफ्नै खुसीले गर्ने होइन, एज अ म एउटा मण्डलीको एउटा जिम्मेवार पाएको व्यक्ति भएपछि मेरो खुसी हो होइन, मैले जे पनि गर्न सक्छु। अनि कतिपटक त्यो चाहिँ विश्वासीलाई कतिको ठेस पुगेको छ अथवा विश्वासीको कस्तो छ धारणा त्यो कुराहरूमा होइन, हामी सरसल्लाह भन्ने हाम्रो जिउमा त्यो हुनु छैन अनि देख्दैनौँ हामी, हुनुपर्छ त्यो कुराहरू कतिपटक होइन, किनकि विश्वासीहरूको धारणाहरू उसको इच्छाहरू पनि हामीले बुझ्नुपर्छ। किनकि आज चर्चमा पास्टर मात्रै भयो भने कसलाई प्रचार गर्ने कसलाई सुनाउने होइन, यदि ऊ विश्वासी नै ठेस लागेको छन् ऊ यदि आत्मिक रूपमा कमजोर भएको छ ऊ यदि त्यो कारणले सायद पास्टर अथवा मेरो जीवनको कारणले कुनै पनि विश्वासीको व्यवहार देखेर ऊ ठेस खाएर चाहिँ मण्डली आउन सकेको छैनन्, अनि आज मण्डलीमा दिनदिनै यदि विश्वासी घट्दै गएको छन् भने आज प्रचार गर्ने कि अन्तिममा पास्टर मात्रै बसेर प्रचार गर्ने त त्यहाँ होइन, तर यदि हामी उनीहरूलाई असल तरिकाले डोर्याउन चाहन्छौँ आत्मिक रूपमा उनीहरूको आत्मिक कुराहरू हामी बुझ्न चाहन्छौँ। आज येशु ख्रिस्टले पनि जब संसारमा आउनुभयो उहाँले 99 छोडेर एउटा भेडालाई उहाँले खोज्नुभएको थियो होइन, एउटा भेडाको उहाँले महत्त्व राख्नुभएको थियो। अनि कतै त्यो मण्डलीमा आज एउटा विश्वासी आएन भने हामीमा के छ त होइन, के भयो होला अथवा बुझ्ने उसको ठाउँमा गएर उसको घरमा गएर बुझ्ने उसलाई उत्साह दिने सेवा दिने हामीमा त्यो मनहरू छ कि अथवा त्यो एउटा हो विश्वासी एउटा गए अर्को आउँछ यो खालको एउटा घमण्डीपनाको एउटा हामीमा धारणा कतै उत्पन्न छ कि एउटा अगुवाहरूमा एउटा विश्वासीमा एउटा पास्टर अगुवाहरूमा होइन, हामी विश्वासीहरूको पनि एउटा अगुवाको पास्टरको मात्र जिम्मेवारी नभएर हामी विश्वासीहरूको पनि उनीहरूको निम्ति खोजी नीति गर्ने उनीहरूलाई वास्ता गर्ने उनीहरू आज आत्मिक रूपमा के भइरहेछ उनीहरू मण्डलीमा किन उपस्थित हुन सकेको छैनन् भन्ने कुरा हामी हरेकको जिम्मेवारी हो होइन। र त्योभन्दा अझै ठुलो जिम्मेवारी भनेको चर्चको अगुवा पास्टरहरूको हुन् र उनीहरूले बुझ्नुपर्ने अवस्था हुन्छ कि विश्वासीहरूको आत्मिक जीवन के भइरहेछ आज उनीहरू किन के भइरहेछ होइन, आज किन उनीहरू निराशा छन्। परमेश्वर अघि मैले उदाहरण दिएँ येशु ख्रिस्टले पनि सायद 99 छोडेर एउटालाई किन खोज्नुभयो त त्यो किन महत्त्व राख्नुभयो उहाँले होइन, उहाँले भन्नुहुन्थ्यो होला त्यो 99 एउटा छँदैछ त्यो चाहिँ अब एउटा त भइहाल्छ नि पछि एउटा थपेला होइन त्यो एउटा 100 भइहाल्छ नि, एउटा हाम्रो मानसिक एउटा धारणा लिएर त्यसरी हिँड्छौँ भने त्यो गर्नु सक्नुहुन्थ्यो उहाँले, तर त्यो उहाँले एउटा कुरालाई एउटा भेडाको उहाँले महत्त्व दिनुभयो कि। अनि येशु ख्रिस्टले पनि आज तपाईँ अनि म जस्तो एउटा निकम्मलाई त उहाँले महत्त्व नदिनु भएको भए हामी यो स्थानमा उहाँको अनुग्रहले हामी बाँचेको हुने थिएनौँ, तर उहाँले तपाईँ अनि म जस्तोलाई पनि उहाँले एउटा निकम्मलाई तुच्छलाई हामीमा के नै योग्यता थियो र होइन, हामी त उहाँको अगाडि एउटा धुलो सरा मात्र थियौँ तर पनि उहाँले हाम्रो निम्ति वास्ता गर्नुभयो हाम्रो निम्ति फिक्री गर्नुभयो नि त होइन, तपाईँ र हामी को हो र, सायद धेरै धन सम्पत्ति हुने संसारमा नाम चलेकोहरू त ठिकै छ अरे उनीहरूको निम्ति त, तर हामी तपाईँ हामी को हो र, हामी न कसैले हामीलाई चिन्छ यदि बाहिर गयो भने हामी अन्जान मानिस हौ न हामीसँग प्रशस्तै धन सम्पत्ति नै छ, तर पनि त उहाँले यो कुरा बुझ्नु पऱ्यो कि उहाँले त हामी जस्तोलाई पनि खोज्नुभयो होइन, भने एउटा विश्वासी मण्डलीमा आज उसको आत्मिक जीवनमा
कुनै पनि तलमाथि भएको छ भने हामीले बुझ्नुपर्ने अवस्था हुन्छ होइन. आज हामी वचनमा मात्रै ध्यान दिएर मात्रै पढ्छ, वचन मात्रै सुनाउनु पर्छ, मैले वचनको जिम्मेवारी निभाइहालेको छु, मेरो ठिकै छ. आज हाम्रो जिम्मेवारी चर्चमा अगाडि पुलपिटमा उभिएर अरूलाई प्रचार गर्ने, उत्साह दिने, आज आत्मिकी भोजन खुवाउने, यसलाई सिद्धि अब आत्मिक रूपमा मेरो विश्वासी तृप्त भयो अब भयो भनेर मात्रै छोडेर हामीले पुग्दैन. आज उसलाई कस्तो खालको भोजनको आवश्यकता छ. आज मेरो तपाईँको कुनै पनि सायद बालबच्चा हुन्छ होला भविष्यमा, अथवा मेरो एउटा उदाहरण दिँदाखेरि मेरो छोरी छ, जब म उसको बारेमा खानेकुरा बारेमा खानेको कुराको बारेमा बुझ्नेछु उसले बुझ्छु, अनि उसले जब बिहान उसले दाल भात खान्छ भने उसले बेलुका सायद दाल भात अनि मलाई साग पनि चाहिन्छ होइन, फेरि भोलिपल्ट उसले दाल भात त्यो साथसाथै अरू कुनै परिकार मलाई चाहिन्छ, अथवा मासु हो कि त अन्डा हो कि, किनकि उसलाई त्यो अनुसारको उसलाई खानु मन लाग्छ होइन, इच्छा हुन्छ. अनि त्यो चाहिँ उदाहरण किन दिन चाहेको भने एउटा विश्वासीहरूमा नि उसले चाहिँ एउटा आत्मिकी भोजनहरू होइन, मलाई यस्तो खालको भोजनहरू चाहिन्छ अथवा यस्तो खालको भोजनको आवश्यकता छ आज मेरो जीवनमा. सायद हामी त्यही तरिकाको उसलाई वचन अथवा आत्मिक भोजन वचन दिन सक्दैनौँ, तर उसको व्यक्तिगत रूपमा भेटेर उसको घरमा गएर हामी त्यही तरिकाले हामी उत्साह दिन सक्छौँ, वा यदि हामी सक्दैनौँ भने हामी अरूलाई त्यो जिम्मेवारीहरू हामी दिन सक्छौँ, तिम्रो यो हो तिमीले यस्तो गर, अथवा फलानु विश्वासीलाई उत्साह देऊ यसो गर, अथवा उसलाई चाहिँ के भइरहेछ उसको बारेमा बुझ्ने कर्तव्य तिम्रो जिम्मेवारी हरेक विश्वासीको होइन, तिमी एउटा विश्वासी हो तिम्रो पनि जिम्मेवारी हो तिमीले त्यो गर, अथवा मेरो जिम्मेवारी म एउटा अगुवा मेरो म गर्न चाहन्छु म गर्छु र मैले गर्नुपर्छ र तिमीले पनि गर्नुपर्छ भन्ने खालको एउटा उत्साह दिएर शिक्षा दिएर हामीले अरूलाई उत्साह दिन सक्नु पऱ्यो होइन. अनि हामीले एउटा आत्मिक भोजन भन्ने कुरा चाहिँ हाम्रो शारीरिक एउटा खानाहरू जस्तै होइन, खानाभन्दा पनि महत्त्वपूर्ण छ त्यसले चाहिँ होइन. शारीरिक भोजनले आजको निम्ति अहिलेको निम्ति मलाई तन्दुरुस्त बनाउँछ, स्वस्थ बनाउँछ, भराइको निम्ति, तर यो आत्मिक भोजनले भनेको हरेक समय हरेक सेकेन्डको निम्ति एकदमै महत्त्वपूर्ण छ आत्मिक भोजन. त्यसै कारण हामीले आत्मिक भोजन हामीले कस्तो खालको भोजन उसलाई चाहिन्छ त होइन, आज कस्तो खालको भोजनको आवश्यकता छ मण्डलीमा अथवा विश्वासीलाई हामीले त्यो बुझ्न एकदमै आवश्यकता छ. अनि आज मण्डलीहरूमा कतिपटक हामी त्यो जिम्मेवारीहरू सबै आफै लिन चाहन्छौँ अनि हामी थकित हुन्छौँ, अनि कतिपटक के हुन्छ हामी विश्वासीहरूलाई समय दिन सक्दैनौँ, आफ्नो घर परिवारलाई समय दिन सक्दैनौँ, अनि हामी वचनमा ध्यान दिँदा दिँदा वचन तयार गर्दा गर्दा हामी त्यतै समय जान्छ, अनि अरू विश्वासीहरू कहाँ गइरहेछ के भइरहेछ त्यो हामीलाई केही थाहा पत्तै हुँदैन, किनकि हाम्रो काम वचन शनिबार प्रचार गर्ने, फेरि सङ्गतिमा जाने प्रचार गर्ने, अरू कुनै दिन जाने भेट्ने प्रचार गर्ने, हाम्रो एकरो भइरहेको कारणले गर्दाखेरि कतिपटक हाम्रो दिमाग एकरो भइसके पछाडि हामी हरेक कुराहरू बिर्सन्छौँ, र अनि कतिपटक हाम्रो एकरो भइसकेको कारणले गर्दा विश्वासीहरू कहाँ पुगिरहेछ हामीलाई केही थाहा हुँदैन होइन, किनकि त्यो तपाईँको पनि गल्ती होइन र तपाईँको त्यो कारणले पनि होइन होइन. कतिपटक के त हामी आफ्नै ध्यान हामीले चाहिँ कतिपटक त्यो ध्यान चाहिँ केन्द्रित गर्न नसकेको कारणले कि मैले के गर्दैछु भन्ने कुराहरू कतिपटक त्यो समयहरू होइन, अनि त्यसको कारणले के हुन्छ भने कतिपटक हामी आफैले हरेक कुराहरू हामी गर्न चाहन्छौँ अनि हामी विभाजन गर्दैनौँ अथवा हामी अरूलाई छुटाउँदैनौँ, अरू विश्वासीहरूलाई पनि त्यो हामी भाग दिएर चाहिँ हामी अगाडि बढाउँदैनौँ भने हामी त्यही तरिकामा हामी पुग्न सक्दछौँ. अनि कति मण्डलीमा मैले देखेको छु कि म पास्टर हो त्यही कारणले हरेक कुराहरू सुरुदेखि अन्तसम्म मैले हुनुपर्छ होइन, मै गर्नुपर्छ, अरू विश्वासीहरूले चाहिँ उनीहरूले मौका पाउनु हुँदैन किनकि म अगुवा भएपछि मैले सुरुवात गरेको मण्डली र सबै कुरो मैबाट सुरुवात हुनुपर्छ अन्त पनि मैबाट हुनुपर्छ भनेको कारणले गर्दाखेरि मण्डलीमा कति विश्वासीहरू आज विभाजन भएको छन्, आज छुटिएर गएको छन्, कति आफ्नै तरिकाले जिउन थालेका छन् होइन. आज मण्डलीमा विभाजनहरू आउने कारणहरू पनि त्यही छन् होइन, एक त कति विश्वासीहरूमा ठेस पुगेको छन्, एक त उनीहरूमा कति स्थान खोज्नेहरू पनि हुन्छन् होइन, मण्डलीहरूमा हामी देख्छौँ स्थान खोज्छन् अनि पाउँदैनन् अनि आफ्नै मण्डली सुरुवात गर्ने होइन. अनि दोस्रो त एक त के त आर्थिक कुराहरू, मण्डलीमा जब पास्टर अगुवाले आफ्नै खुसी तरिकाले अब कुनै विश्वासीहरूको सरसल्लाह बिना आफ्नै तरिकाले मण्डलीको त्यो आर्थिक कुराहरू चलाउन थाल्छन् प्रयोग गर्न थाल्दछन् अनि मण्डलीको यति आर्थिक यस्तो भयो यति यहाँ गएको छन् होइन यति यसमा खर्च भएको छ हामीसँग यति छ अथवा हामी यसो गर्न चाहन्छौँ हामी यो आर्थिक तरिकालाई चाहिँ यसरी चलाउन चाहन्छौँ भने हामी उनीहरू सरसल्लाह छैनन् भने विश्वासीहरूमा चाहिँ यो त ठेस अवश्य पनि पुग्दछन् तर विश्वासीहरूले अरूलाई भन्न सक्दैनन् उनीहरूले होइन पास्टर अगुवाहरूलाई किनकि हामीले यो बुझ्नुपर्ने कुरा हो कि विश्वासीहरूको चाहिँ के छ
महत्त्वपूर्ण कुरा भनेको हामी अगुवा मात्र होइन, हामीले विश्वासीलाई महत्त्वपूर्ण दिनुपर्दछ, मण्डलीलाई होइन। अघि मैले भने कि यदि मण्डली नै छैन, यदि त्यहाँ वचन सुन्ने नै मानिस छैन, यदि भजन गाउने त्यहाँ मण्डली छैन भने के पास्टर मात्रै त्यहाँ अगाडि बसेर गाउने, अगुवाहरू मात्रै त्यहाँ बसेर भजन गाउने हो त होइन, कसै पनि होइन। त्यो हरेकको एउटा समूह हुन्छ, जसरी एउटा प्रेरितको समयमा पनि त्यहाँनिर मण्डलीहरू सबै एकतामा रहेर चाहिँ उनीहरू के त दिनदिनै आत्मिक रूपमा उनीहरू बढ्दै थिए होइन, झन् थपिँदै थिए त्यहाँनिर मण्डलीहरू। त्यही आज हाम्रो जीवनमा पनि त्यही बाइबल अनुसारको कुराहरू लागू गर्छौँ भने आज हामीले मण्डलीको आवश्यकता, मण्डलीको विचार, आज विश्वासीहरूको के भएर छ उनीहरूको कुराहरू बुझ्नु पर्दछ होइन। मण्डलीमा विभाजन, झगडा अनि एउटा अनेकता कहाँबाट आउँछन् त? मुख्य कुरा भनेको एउटा आर्थिक कुरा हो होइन आज। तर परमेश्वरलाई धन्यवाद होस्, हाम्रो मण्डलीमा त्यो छैन, हामी देख्न सक्दैनौँ, तर कति मण्डलीहरूमा त्यो छन्। किनकि आज मण्डलीहरूमा धेरै प्रकारको मानिसहरू हुन्छन्, धेरै प्रकारको विश्वासीहरू हुन्छन्। पास्टरभन्दा कति प्रचार गर्न धेरै जान्ने विश्वासी पनि हुन्छन्, तर पनि उनीहरू चुप लागेर सुन्ने हुन्छन् भने होइन। हरेक कुराहरूमा उनीहरूभन्दा एकदमै योग्यता भएकोहरू पनि हुन्छन्, तर उनीहरूमा बोलावट नभएपछि, उनीहरूमा त्यो स्थान पाउने योग्य नभएपछि उनीहरू गर्न सक्दैनन्। पास्टरको भन्दा धेरै योग्यता, धेरै पढे लेखेको पनि हुन्छन् विश्वासीहरू होइन। त्यस्तैहरूबाट कतिपटक मण्डलीहरूमा चाहिँ झगडाहरू, विभाजनहरू उत्पन्न हुनु पुग्दछन् होइन। अनि आज मुख्य कुरा पास्टर एउटा अगुवाहरूलाई परीक्षामा पार्ने भने के हो त? तिनवटा कुराहरू छन् होइन। यो चाहिँ म आफै बनाइएको हो होइन, मैले कतिपटक यो उसको बारेमा सुनेको पनि छु वचन भने, मैले चाहिँ यो आफै सायद एकदम मिलाएर मात्र हो होइन, यो यही हुनुपर्छ अथवा यही हो भनेर त होइन। तर पनि www होइन, तिनवटा डब्लु, तपाईँले कुनै पनि गुगलमा सर्च गर्नुहुन्छ, www.youtube.com, www.facebook.com होइन, अनि यहाँ चाहिँ www, तिनवटा डब्लु भनेको एउटा वेल्थ, अङ्ग्रेजीमा वेल्थ होइन, वेल्थ भनेको के हुन्छ? एउटा धन सम्पत्ति, अथवा वेल्थ भनेको होइन एउटा भनौँ आर्थिक कुरा। वाइन पहिलो डब्लुको वेल्थ अथवा एउटा धन आर्थिक कुराहरू, दोस्रो डब्लुको वाइन, वाइन भनेको चाहिँ के त? जाँड रक्सी अथवा भनौँ विभिन्न पिउने कुरा होइन, नराम्रो कुरा, पिय पदार्थ। अनि अर्को डब्लुको वुमन, वुमन भनेको चाहिँ के भने? स्त्री। यो तिनवटा कुराले चाहिँ आज अगुवाहरूलाई परीक्षामा पार्न एकदमै छिटो गर्दछ होइन मण्डलीहरूमा। यही कारणले नै आज विश्वासी अथवा मण्डलीको पास्टरहरू पापमा फसेको छन्। पहिलो कुरो धन सम्पत्ति अथवा आर्थिक कुराहरू, जस्तो उदाहरण निम्ति मण्डलीमा कति भेटीहरू उठ्छन्, दशंशहरू उठ्छन् होइन, कति मण्डली चर्चले सहयोग गरेको पैसाहरू उठ्छन् होला, भेटीहरू उठ्छन्। अनि आज कति सबै सुन्नुभएको छ होइन, कति पास्टरहरू जेल परेको छन् आर्थिक कुराको कारणले। म यो ठाउँमा यस्तो खोल्दैछु अथवा म यस्तो बाल आश्रम खोल्दैछु, मलाई सहयोग गर्नु पऱ्यो, अनि उताबाट ड्याङ ड्याङ होइन डलर डलर सहयोग गर्छन्, अनि अन्तिममा खोलेको जस्तो पनि गर्छन्, अनि खोल्छ पनि, र केही समय पछाडि उसले के त ढन्नै पैसा प्रशस्तै देखेपछि कसलाई होइन, पाप हो, मानिस हो। सायद म पनि त्यो अवस्थामा हुन्थेँ भने म पनि त्यो गर्न सक्थेँ, म गर्नै सक्दिनँ त्यो, म त्यो परीक्षामा पढ्नै सक्दिनँ, म भन्न सक्दिनँ। हरेक हो, हरेक मानिस पापी छ, पापी स्वभाव छ, त्यही कारणले पढ्न 100% अवश्य पनि सम्भावना छ होइन। जब उसले त्यो आर्थिक कुरा पैसा देख्छ अनि लोभिन्छ, ओ यत्रो धेरै पैसा मैले विश्वासीलाई चर्चलाई किन दिने, यसको त म एउटा गाडी किन्छु, घर बनाउँछु होइन, यी कुराहरू उसको जीवनमा चाहिँ एउटा नकारात्मक कुराहरू उत्पन्न हुन्छन्। अनि के त ऊ अन्तिममा पापमा फस्छन् पैसाको कुरामा होइन, अनि चर्चको आर्थिक कुराहरू यस्तो भएको थियो, उस्तो भयो, यता गयो, हामीले यति खर्च गऱ्यौँ, यहाँबाट यति आएको पैसा थियो, हामीले यसलाई यति खर्च गऱ्यौँ भन्ने कुरो उसमा सरसल्लाह छैन होइन, आफ्नो खुसी गर्छन्। अनि त्यो पैसालाई के त सबै आफ्नै खुसीले घरबाट नै हो कि गाडी किन्ने हो कि त्यता लगाउँछन्। अनि जब अन्तिममा विश्वासीले बुझ्छ अनि उसमा एकदम ठेस पुग्छ, एउटा विश्वासी पछाडि हेर्छन्, मण्डली आउनु छोड्छन्, अनि अर्कै एकजना विश्वासी आउँछ, एकजामै बाठो होइन, उसले भन्छन् अब यो पास्टरले हिनामिना गरेको छ होइन, अब यसलाई जेल हाल्नुपर्छ, अनि कति जेल पनि परेको छन् होइन। तब यहाँ काठमाडौँमा पास्टरहरू 2-3 त्यही आर्थिक कुराको कारणले होइन जेल पनि परेको छन्। पहिलो कुरा आर्थिक, अघि मैले भने डब्लु, तिनवटा डब्लु, वेल्थ, वाइन, वुमन होइन। पहिलो कुरो सम्पत्ति अथवा धन सम्पत्ति अथवा एउटा आर्थिक कुरा थियो भने, दोस्रो वाइन अथवा एउटा जाँडक्सी पिआई पर्दथ होइन। अब जब हामी बाहिर हिँड्छौँ अनि देखिन्छ नि कस्तो खाउँखाउ लाग्दो देखिन्छ होइन, हेर्दाखेरि एकदमै आँखाको परीक्षा, आँखाको अभिलाषा हो, बटलमा एकदमै सजाएर राखेको छन्,
त्यो हुनु पनि हो होइन, हामीलाई त्यो देखाउनलाई नै, त्यही गराउनलाई नै त्यो शैतानले हामीलाई परीक्षामा पार्नलाई एकदमै संसारको कुराहरू एकदमै आँखाको झिलिमिलीहरू एकदमै त्यो देख्दाखेरि एकदमै असल लाग्छ। अनि हामी त्यसलाई के त यसो टेस्ट गरिहेरौँ न त भन्यो, केही गर्दा टेस्ट अलिकति गर्दा केही हुँदैन नि भन्यो होइन। अनि पास्टर अन्तिममा त्यो कुरामा फस्न पुग्छन्, अनि अन्तिममा के त एउटा जडिया पास्टर बन्न पुग्छन्। त्यसले मण्डलीलाई छोड्छ, आफ्नो विश्वासलाई पनि छोड्दै आफ्नो परिवारमा मेलमिलाप हुन छोड्छ। त्यहाँबाट ऊ एउटा पियकट एउटा जडिया पास्टर बन्न पुग्दछन् होइन। अनि त्यसले के त परमेश्वरको बदनाम, दोस्रो एउटा विश्वासीहरूको मण्डलीको बदनाम हुन पुग्दछन् होइन। अनि कति पास्टरहरू यस्तो पनि देखेको छु अब कति होइन एकदमै सिगरेट अथवा चुरोट खाँदै अथवा रक्सी पहिला खाएर चाहिँ वचन तयार गर्ने यस्तो पास्टरहरू मैले देखेको छु, कति ठाउँमा त्यसरी पनि गरिरहेको हुन्छ। मैले यो खुद आँखाले नै देखेको होइन, यो कुनै पनि बनावटी होइन। आफूलाई पास्टर त भन्छ तर उसले एकदमै अब होइन मजाले सिगरेट खाँदै वचन बनाउँदै होइन, कतिलाई सुन्दा यो अनौठो पनि लाग्ला अथवा ए यो के हाउडै बोलिरहेको यो भन्ला होइन। तर यसको प्रमाणहरू छन्, त्यो ठाउँहरू छन् होइन, जुन मैले चाहिँ देखेको छु कुराहरू। कति त्यस्तो पनि हुन्छन् पास्टरहरू, तर उनीहरूले चाहिँ त्यसलाई चाहिँ गम्भीर तरिकाले लिएका हुँदैनन् होइन। जाँड रक्सी पिउनु भन्ने कुराहरू होइन, यस्तोहरू चाहिँ बाइबलले पनि दिँदैन भन्ने कुराहरू उनीहरूले त्यसलाई चाहिँ गम्भीरता रूपमा हेरेका हुँदैनन्। दोस्रो र तेस्रो अन्तिम चाहिँ के छ भने वोमन अथवा स्त्री, आफूसँग स्वास्नी छ तर भए तापनि, आफूसँग श्रीमती छ तर भए तापनि, एउटा पास्टर अगुवा अवश्य पनि ऊ पनि पापमा फस्न सक्छ। स्त्री होइन, मण्डलीमा कुनै पनि एउटा असल बहिनीहरू देख्छन् होला होइन, अथवा बाटोमा हिँड्दा होस् कुनै पनि ठाउँमा होस्, सामान्य एउटा मानिस हो जो पनि पापमा फस्छ। सायद बाटोमा हिँड्दा हिँड्दा तपाईँ आँखा बन्द गरेर त हिँड्नु हुँदैन कुनै पनि स्त्रीलाई देख्यो भने होइन। यो स्त्री देखेँ म आँखा बन्द गर्छु मैले पाप गर्छु, अथवा एकदमै कालो चस्मा लगाए पनि म हुँदैन, अब म आँखा बन्द गरेर चाहिँ म हिँड्नुपर्छ होइन। आज हरेक मानिसले सायद उसले पाप गरे नगरे पनि उसले हेर्छ नै होइन, उसले हेर्दिनँ भन्दा चाहँदा चाहँदा पनि उसले हेर्न पुग्दछ होइन, किनकि मानिसको आँखाको अभिलाषा हो। अनि त्यो अन्तिममा हेर्नै पुग्दछ होइन, अनि अन्तिममा के हुन्छ त्यसले हेरेपछि अब त्यसमा सायद कुनै पनि स्त्री चर्चमा आएको छन्, एउटा राम्री केटी आएको छ होला, अथवा यता गफसप गर्दै जाँदाखेरि सायद कुनै पनि पास्टर अगुवाको त्यसमा अब सम्बन्ध बस्न पुग्यो, अनि अन्तिममा उनीहरूमा अब एफेयर्स भयो होला होइन, प्रेम सम्बन्ध भयो, अनि अन्तिममा के त पापमा फस्न पुग्दछन्। ऊ एउटा घरमा श्रीमती एउटा छोरा छोरी भएको एउटा परिवार भएको एउटा पास्टरको एउटा अन्तिममा के त ऊ व्यभिचारमा बस्न पुग्दछन्। अनि उसले के त अन्तिम विकल्प उसले त्यो केटीलाई भगाएर अब टाप कस्नुपर्ने अवस्था आउँछ होइन। अनि पास्टर अगुवाहरूलाई म यही चुनौती दिन चाहन्छु, यी कुराहरूबाट हामी आज एकदमै होसियार हुनुपर्ने अवस्था छ। आर्थिक कुरा पहिलो कुरो, दोस्रो सायद हामीमा मलाई म त लाग्दैन म हुँदिनँ होइन, म पियकट छैन म जाडाक्सी भन्ने कुरा त गनाउँदै म उल्टी आउँछु म पराइ भएको छु, सायद होला तपाईँमा त्यो छ होला होइन। स्त्री भन्ने कुरा पनि सायद तपाईँ गर्नु सक्नुहुन्छ, त्यो परीक्षामा पढ्न सक्नुहुन्छ हुन्न तपाईँ होइन, आफैलाई जोगाउन सक्नुहुन्छ, तर के तपाईँ आर्थिक कुरादेखि तपाईँ बस्न सक्नुहुन्छ होइन। आर्थिक कुरा हो, देखेपछि आफूलाई लोभिन्छ आँखा हो होइन, आँखा लोभी मन पापी भने जस्तै होइन, देखेपछि त ओहो यो चाहिँ मेरो हातमा पर्नु पाएको भाइ, यसलाई चाहिँ यसो होइन आफ्नो ब्याङ्कतिर डिपोजिट गर्नु पाएको भाइ होइन। अनि कतिले भन्नु म त आर्थिक कुराहरू मलाई वास्तै लाग्दैन होइन भन्ने लाग्छ भने कतिलाई जाडक्सी होइन खाँदा नहुँदै नहुने, हामी मानिस हो म यस्तो गर्दिनँ भन्दा पनि हामी त्यो उसमा गर्न पुग्दछौँ होइन, किनकि मानिस हो नि त। पावलले पनि भने त्यही म जुन कुरा गर्दिनँ भन्छु तर म त्यही कुरा गर्दछु होइन, तर जुन कुरा चाहिँ म गर्छु भन्छु असल काम त्यो चाहिँ म गर्न सक्दिनँ, किनकि त्यो चाहिँ म भित्र भएको पापले गर्दाखेरि ती कुराहरू गर्नु गराउँदछ होइन। आज हामीलाई पनि यही चुनौती छ, हामी हरेक एउटा अगुवाजनहरूलाई यी कुराहरूबाट हामी होसियार हुनुपर्ने कुराहरू छन्। र आज धेरै मण्डलीका पास्टरहरू एउटा सिकाउने होइन, मण्डलीमा त्यो कुराहरू सिकाउने तर व्यवहारमा चाहिँ अर्कै देखाउँछन् कि होइन। जस्तै तपाईँले याकुब 2:14-20 हेरेर हामी अन्त गरौँ है, अन्तिममा एउटा केही मण्डलीको अथवा एउटा विश्वासीको जिम्मेवारी कस्तो हुनुपर्छ भन्ने बारेमा थोरै हामी सन्दर्भलाई हेरेर हामी अन्त गर्नेछौँ। याकुब 2:14-20 यसरी लेखेको छ, हे मेरा भाइहरू मसँग विश्वास छ होइन, भने कुनै मानिसले भन्ला तर उसँग कामहरू चाहिँ छैनन् भने के फाइदा भयो र होइन, के विश्वासले उसलाई बचाउन सक्छ र। अब कोही भाइ वा बहिनी नाङ्गो छ र दिनु चाहिने खानेकुरा खाँचो छ, अनि तिमीहरूमध्ये कसैले उनीहरूलाई भन्छ शान्तिसित जाऊ न्यानो भएर बस र पेटभरि खाऊ, तरै पनि तिमीहरूले उनीहरूलाई शरीरका लागि चाहिने कुराहरू चाहिँ दिएनौ भने के फाइदा भयो र।
यही प्रकारले विश्वास पनि यदि त्यसका कामहरू छैनन् भने एक्लो भई मरेको हुन्छ। तर कसैले भन्ला तिमीसँग विश्वास छ तर मसँग कामहरू छन्, तिम्रो विश्वास तिम्रो कामहरू बिना मलाई देखाऊ र म तिमीलाई मेरो विश्वास मेरा कामहरूद्वारा देखाउनेछु। 19 परमेश्वर एक हुनुहुन्छ भने तिमी विश्वास गर्दछौ, तिमीले असल गर्दछौ। दुष्ट आत्माहरूले पनि विश्वास गर्दछन् र थरथर कामछन् रे। तर हे बेकम्मा मानिस, कामहरू बिनाको विश्वास चाहिँ मरेको हुन्छ भने के तिमी जान्न चाहन्छौ? अब कामहरू बिनाको विश्वास भन्नाले अब यो मैले चाहिँ धार्मिक काम गरेर होइन बिहानै उठेर नुहाइ धुवाई गरेर चाहिँ बाइबल पाठ गरेर म विश्वासी हुन्छु, विश्वास दह्रो बनाउन सक्छु, म धर्मी हुन्छु, होइन म सधैँ मण्डली चर्चको कुनै पनि बार म छुट्याउँदिनँ, म प्रार्थना सङ्गति बुधबारै पछि जान्छु, म हरेक घरेलु सङ्गतिमा म चर्च जान्छु, म कुनै छुट्याउँदिनँ, म त्यही कारण म धर्मी छु, विश्वासी हुन्छु त भन्नु। तर कामहरू बिनाको होइन विश्वास चाहिँ मरेको हुन्छ। अब एउटा पास्टर अगुवामा चाहिँ यो पनि जिम्मेवारी हुनु पऱ्यो हामीमा, होइन हामीमा योग्यताहरू छन्, सबै कुरा छन्, सायद पहिलो तिमोथीले भने जस्तै। तर एउटा पास्टर एउटा डिकेनको योग्यताको एउटा माला एउटा कार्ड हुन्छ नि, आइडी कार्ड झुन्डाएर मात्र हामीमा काम छैन। म चाहिँ पास्टर हो है, म चाहिँ एउटा अगुवा है होइन, अथवा एउटा डिकन हो है भनेर एउटा टाई सुट लगाएर अगाडि बसेर अथवा मानिसको अगाडि एउटा देखावटी देखाएर पुग्दैन। अब त्यो पास्टरको एउटा अगुवाको एउटा डिकेनको उसले जिम्मेवारी निभाउनु सक्नु पऱ्यो होइन। अब जस्तै यहाँ भनिएको छ कि काम बिनाको विश्वास चाहिँ मरुतुल्य अथवा बेकम्मा हो होइन, मरेको जस्तै हो होइन, अथवा मरेको हुन्छ अरे। अब त्यसको निम्ति चाहिँ मैले के गर्नु परेको, आज कुनै पनि विश्वासी सायद मेरो चर्चको विश्वासी एकदमै गाह्रो अवस्थामा होला, अब उसलाई हामी प्रार्थना गर्न जान्छौँ, भेट्न जान्छौँ हस्पिटलमा, अब के उसलाई त्यति मात्र पुग्छ त होइन, उसलाई के फलफुल दिइराख्ने, केरा दिइराख्ने, स्याउ दिइराख्ने, बिस्कुट दिइराख्ने, लु भयो प्रार्थना गरिदिने, यति भए त पुग्छ, अब मैले जिम्मेवारी निभाएँ पास्टरको होइन, अब यति भयो त म आइहालेँ, जे होस् पुग्यो होइन होइन। तर उसको आवश्यकता पनि कतिपटक हामीले चाहिँ मण्डलीबाट होस्, यदि सकिन्छ भने व्यक्तिगत एउटा अगुवा भइसकेपछि हामीले के त आर्थिक कुरा पनि उसलाई चाहिँ हामी दिन सक्नु पऱ्यो एउटा, अनि त्यो भनेको हामीले कामद्वारा पनि कतिपटक कतिवटा कुरा देखाउनु पर्छ होइन, त्यसले त स्वर्ग लाने त होइन अवश्य पनि, तर अवश्य पनि त्यसले उसलाई कुनै आर्थिक कुरामा होला एउटा एकदमै गाह्रो अवस्थामा छ उसको आवश्यकता बुझेर हामीले दिन्छौँ भने अवश्य पनि उसलाई के उत्साह मिल्दछ होइन, हौसला मिल्दछ। हामी उसलाई भेटेर केरा फलफुल एउटा बिस्कुट चढाइराखेर मात्रै हामीले पुग्दैन, त्यो एउटा काम भयो होला सायद, अर्को होला प्रार्थना गरेर मात्रै होइन, एउटा विश्वास छ तपाईँले प्रार्थना गरिदिनुहुन्छ ठिकै छ, तर कामहरू बिनाको विश्वास चाहिँ छ नि, हामी भएको विश्वास हामीले गरेको कुराहरू चाहिँ मरेको हुन्छ होइन। त्यसै कारणले आज म एउटा अगुवा एउटा पास्टर हरेक मण्डलीको होइन, आज कसै एउटा पास्टर अगुवा बन्ने एउटा तयारीमै हुनुहुन्छ, म एउटा पास्टरको अगुवाको एउटा एकदमै अनुभवी त होइन होइन, तर जुन मैले बाइबलबाट सिकेको छु र अरूको जीवनबाट देखेको छु म त्यही मात्रमा भन्न चाहन्छु। अनि कतिपटक के हुन्छ, कति पास्टरहरू पनि अब आवश्यकता अवस्था त राम्रो हुँदैन होइन, उनीहरूको पनि परिवारमा त्यस्तै सायद गरिबीपना होला, खानु पनि छैन होला कि खानु पनि गाह्रो परिरहेको हुन्छ कति पास्टरहरूलाई पनि होइन। तर भए पनि यदि हामीसँग हामी गर्न सक्छौँ, मण्डली केही मात्रामा हामी सहयोग गर्न सक्छौँ भने एउटा बिरामीलाई भेट्ने मात्र होइन, उसलाई प्रार्थना गरिदिने मात्र होइन, तर उसलाई साथसाथै हामीले हाम्रो मनद्वारा हामीले कसरी हुन्छ उसलाई सहयोग गर्नु पनि हामीले एकदमै जरुरी छ होइन। मण्डलीहरूमा आज यो कुराहरूको यो वचनहरूको एकदमै आवश्यकता छ। अनि म आशा गर्दछु आजको वचनबाट केही एउटा पास्टरको भूमिका के हुनुपर्छ भन्ने कुराहरू तपाईँले बुझ्नुभएको छ होइन। अब अन्तिममा चाहिँ म एउटा विश्वासीको भूमिका पास्टरप्रति कस्तो हुनुपर्छ त होइन, हामीले चाहिँ उसलाई कसरी एउटा अगुवा एउटा गोठालोप्रति हामी धन्यवादी हुनसक्छौँ भन्ने बारेमा चाहिँ हामी विशेष सिक्नेछौँ। पहिलो थिस्लोनिकी 5:12-13 के भन्दछ त, अनि भाइहरू हो हामी तिमीहरूलाई बिन्ती गर्दछौँ जसले तिमीहरूका बिचमा परिश्रम गर्छन्, जो प्रभुमा तिमीहरूका अगुवाहरू हुन् र तिमीहरूलाई शिक्षा चेतावनी दिन्छन्, उनीहरूलाई चिन र उनीहरूको कामको कारणले प्रेमसाथ उनीहरूलाई साह्रै बेसी आदर गर अनि आपसमा मेलमिलापसँग बस। अब हामीले चाहिँ फेरि पास्टर अगुवाबाट प्रार्थनाको सहयोगको होइन, विश्वासीहरू पनि मण्डलीहरूले चाहिँ त्यो मात्र खोजेर पनि भएन, हामीले चाहिँ एउटा मण्डलीको जिम्मेवारी पनि निभाउनु पऱ्यो कि एउटा पास्टरलाई पनि कसरी हुन्छ उसलाई सहयोग गर्ने होइन, प्रार्थना गरिदिने के तपाईँलाई हामी भेट्न आउन सक्छौँ होइन। कतिपटक पास्टर पनि निराश अवस्थामा हुन्छ, एक्लो अवस्थामा हुन्छ, अनि उसलाई प्रार्थना गरिदिने
सहयोग गरिदिनेको यहाँ कोही पनि हुँदैन होइन मण्डलीको त पढाइ जाओस् कोही पनि हुँदैन आफ्नै परिवारसँग पनि हुँदैन अनि जब एक्लो अवस्थामा हुन्छ होइन हरेक समयमा एउटा मण्डलीको पनि जिम्मेवारी यही हो कि म तपाईँको निम्ति प्रार्थना गरिदिन्छु तपाईँ कस्तो हुनुहुन्छ होइन त्यो मात्र नभएर हामी भेट के भेट्न आउन सक्छौँ हामी होइन आज उसले तपाईँको निम्ति कति मेहनत परिश्रम गरेको हुन्छ नि एउटा पास्टरले पनि तपाईँको निम्ति कति वास्ता गरेको हुन्छन् होइन पास्टर अगुवाहरूलाईको कुराहरूलाई उहाँको परिवारको निम्ति नै हामीले बुझ्नु एकदमै आवश्यकता छ अनि हामी विश्वासी के त हामी माग्ने अरूबाट वा आशा गर्ने मात्र हुन्छौँ हामी कतिपल्ट हामी दिनु चाहिँ हामी सक्दैनौँ बाइबलले त्यही भन्छ कि लिनुमा भन्दा चाहिँ दिनुमा असल हो होइन हामी पहिला दिएर त हेरौँ होइन अनि परमेश्वरले त्यही गर्नुभएको छ नि येशू ख्रीष्टले त्यही परमेश्वरले त्यही भन्नुभएको छ मलाई जाँचेर हेर होइन अनि कतिपल्ट हामीसँग छैन होला तर भए तापनि त यदि हामीसँग आवश्यकता अनुसार हामी दिन सक्दैनौँ होला हामी विश्वासीले हामीसँग छैन तर पनि हामी उहाँको निम्ति प्रार्थना गरिदिन्छौँ हामी वास्ता गरेको छौँ यति भन्यो भने कति ठुलो कुरा हुन्छ होइन र यहाँ एउटा उसले चाहिँ के त शिक्षा चेतावनी दिन्छन् अरे हाम्रो निम्ति होइन उनीहरू चाहिँ अगुवाहरू हुन् र उनीहरू चाहिँ परिश्रम गर्छन् कि वचनमा होस् हाम्रो निम्ति होइन वचन तयार गर्नमा होस् हरेक कुराहरूमा उनीहरू चाहिँ परिश्रमी हुन्छन् शिक्षा दिनमा हामीलाई चेतावनी दिनमा र तेह्रमा भनेको छ र उनीहरूको कामको कारणले प्रेमसाथ उनीहरूलाई साह्रै बेसी आदर गर अरे होइन हामीले चाहिँ एकदमै आदर गर्नु पऱ्यो अनि आपसमा चाहिँ मेलमिलापसँग बस अब केही हामीसँग मेलमिलाप छ होला त एउटा पास्टरसँग विश्वासीहरूसँग विश्वासीको एउटा पास्टर पास्टरनीको अथवा पास्टरको परिवारको एउटा अगुवाको एउटा मण्डलीसँग के मेलमिलाप छ एउटा मण्डलीको के पास्टरको श्रीमती पास्टरसँग पास्टरको छोराछोरीहरूसँग पास्टरको परिवारसँग के मेलमिलाप छ होला होइन तर बाइबलले भन्छ मेलमिलापसँग बस हामी कतिपटक बाहिर मात्रै सुन्ने मात्र गर्छौँ वचन मात्रै पास्टर अगुवाहरू प्रचार मात्रै गर्छन् होइन तर भित्र भन्ने मेलमिलापहरू हामी देख्दैनौँ मण्डलीमा एक्लै अर्काको कुरा गर्ने एक्लै अर्काको यस्तो गर्ने होइन तर हामी भित्र नै मेलमिलाप देख्दैनौँ कारण के छ त बाइबलले भन्दछ तर मेलमिलापमा बस अघि मैले भने कि अब पास्टरलाई चाहिँ कसरी हामी गर्न सक्छौँ त अब होइन उसले हामी धेरै कुराहरू छन् होइन जस्तै उसको निम्ति प्रार्थना गरिदिएर अन्त फोन कलद्वारा के तपाईँ कस्तो हुनुहुन्छ म तपाईँलाई वास्ता गरिरहेको छु याद गरिरहेको छु प्रार्थना गरिरहेको छु होइन अनि हामी आर्थिक कुरा हामी गर्नु सक्दैनौँ होला तर पनि हामी उसलाई एउटा प्रार्थनाद्वारा हौसला दिएर एउटा धन्यवाद भनेर हामी गरिदिन्छौँ भने नि साँच्चै नै त्यसलाई उसलाई ठुलो उत्साह मिल्दछ र अझै पनि उसलाई चाहिँ अगाडि बढ्नमा अझै पनि तपाईँप्रतिको अझै पनि एउटा आत्मिकी प्रेम उसमा जाग्दछ होइन पहिलो तिमीथि 5:17 पनि त्यही भन्दछ कि जुन प्राचीनहरूले चाहिँ राम्ररी शासन गर्दछन् उनीहरू दुई गुणा आदरको योग्य मानिन् विशेष गरी उनीहरू जसले वचन र शिक्षामा परिश्रम गर्दछन् होइन वचन र शिक्षामा परिश्रम गर्छन् उनीहरू त्यही कारणले आज उनीहरूलाई चाहिँ हामीले अझै नै आदर दिनुपर्दछ होइन यदि म अरूबाट आदर चाहन्छु भने पहिला मैले दिन सक्नुपर्छ होइन यदि म नै पहिला आदर दिन सकेको छैन भने कसरी म आदर खोज्न सक्छु होइन उदाहरणको निम्ति तपाईँ आदर चाहनुहुन्छ होइन अरूबाट भने तपाईँ पहिला अरूलाई आदर देखाउन सक्नुहोस् कोसिस गर्नुहोस् होइन अनि कतिपल्ट के हुन्छ मण्डलीहरूमा पनि हामी चाहिँ के हुन्छ पहिला त्यसले चाहिँ जयमसी भन्नुहोस् अनि म गर्छु होइन अनि कतिपल्ट त्यो हुन्छ नि त घमण्ड पहिला चाहिँ म पनि त्यस्तै थिएँ कि पहिला त्यसले भन्नुहोस् त्यहाँबाट मात्रै म गर्छु होइन कतिपटक चाहिँ ती कुराहरू हुन्छन् ममा घमण्ड पहिला चाहिँ त्यसले सोध्नुपर्छ मलाई पहिला त्यो बोल्नुपर्छ अनि पो बोल्ने हो त्यो एउटा घमण्डी बना हामीमा हुन्छ तर आज त्यो ममा छ भने सायद त्यो ममा घमण्डहरू हुनसक्छ हामीमा पनि छ भने त्यो आज हटाउनु पऱ्यो यदि हामी अरूबाट चाहिँ आदर अरूबाटको प्रेम अरूबाट त्यही कुराहरू गरेको चाहनुहुन्छ भने तपाईँले त्यही व्यवहार देखाउनु पऱ्यो होइन बाइबलले नि त हामीलाई त्यही भन्दछ तिमीहरूलाई अरूले जस्तो गरेको चाहन्छौ तिमीहरूले पनि त्यस्तै गर त्यो त स्पष्टै छ नि होइन अवश्य पनि चाहिँ हामी अरूबाट जे अरूलाई जे गर्छौँ त्यही त उत्पन्न हुने हो होइन अनि म आशा गर्दछु यदि हामी विश्वासी मण्डलीहरू पनि यदि हामी पास्टर अगुवाहरूबाट त्यही चाहन्छौँ उनीहरूबाट पनि हामी असल कुराहरू अथवा उनीहरूबाट एउटा उत्साह कुराहरू सहयोगहरू हामी चाहन्छौँ भने पहिला हामीबाट पनि त्यो सुरुवात हुनु पऱ्यो कतै न कतै आज हामी सायद मलाई मण्डलीले यस्तो गरेन एउटा पास्टर अगुवाले यस्तो गरेन भनिरहेको हुन्छौँ होला निराशा भइरहेको हुन्छौँ होइन आफैमा अनि कतै तपाईँ पनि चुक्नु भएको छ कि होइन मैले पनि कतै भुल गल्ती गरेँ कि मण्डलीलाई पास्टर अगुवालाई मैले सहयोग गर्नमा प्रार्थना गर्दिनँमा कतै म पनि चुकेको छु कि भन्ने कुराहरू तपाईँले पनि सोच्नु पऱ्यो आज पास्टरको मात्रै जिम्मेवारी होइन अगुवाको मात्रै जिम्मेवारी होइन मण्डलीको पनि जिम्मेवारी हो एउटा पास्टरहरूलाई अगुवाहरूलाई वास्ता गर्ने प्रार्थना गरिदिने
अब तपाईँ पनि एउटै परिवार भइसक्नु भएको छ, तपाईँ कुनै पनि पराई हुनुहुन्न, तपाईँ पनि एउटा चर्चको एउटा विश्वासी एउटा हाँगा भइसके पछाडि तपाईँ कहिले पनि त्यसबाट अलग्गै बस्न सक्नुहुन्न होइन। बाइबलले हामीलाई स्पष्ट भन्दछ आज कुनै पनि अङ्गको शरीरमा भएको एउटा अङ्गमा भएको एउटा कुनै पनि एउटा अङ्गले म त यहाँ बस्दिनँ अथवा यो अङ्ग त मेरो होइन भनेर भन्न मिल्दैन। मसँग सबै छन् हात खुट्टा नाक कान, तर यदि म कानलाई एउटालाई चाहिँ म राख्दिनँ एउटाले सुनिहाल्छु भनेर फाल्छु भने कस्तो देखिन्छ होइन। यदि मेरो दाँत 32 छ होला ठिकै छ म तलको चाहिँ झारिदिन्छु माथि मात्रै राख्छु भनेर यदि म राख्छु भने कस्तो देखिन्छ अथवा के गर्छ होइन। त्यसमा कुनै पनि एकता छैन र एकता देखिँदैन। विश्वासी मण्डली पनि त्यही हो कि यदि मण्डलीहरूमा एकता छैन र मण्डलीले पनि म त अब यस्तो भइहालेँ म एक्लो छु मलाई कसैले वास्ता गरेन पास्टर अगुवाले पनि वास्ता गरेन त्यसै कारणले आफ्नै हो म एक्लै गर्छु भनेर हामी जब गर्छौँ भने हामी एक्लो केही पनि गर्न सक्दैनौँ। मण्डलीमा तपाईँको उपस्थिति हुनु पऱ्यो, मण्डलीसँग सहभागी हुनु पऱ्यो, तपाईँको मनको कुराहरू बताउनु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। तपाईँ उत्साह चाहनुहुन्छ भने अरूलाई उत्साह दिन सक्नु पऱ्यो होइन। त्यो आफैबाट सुरुवात गर्नुहोस् पहिला, अवश्य पनि तपाईँले त्यो आशिषको कुराहरू अझै पाउनुहुनेछ। आशा गर्दछु आजको वचन सुनेर आशिषित हुनुभएको छ। हामी आउने दिनहरूमा अझै अरू विषयहरूबाट सुन्ने नै छौँ। आजलाई हामी छुट्नेछौँ। सबैलाई जय मसीह, साथै नमस्कार। आशा छ आजको प्रवचनले यहाँको हृदयमा अति चुनौती र उत्साह पाउनु भएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ति तिमीलाई @saathoshantiministry.orgमा सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। सुनिदिनु भएको लागि धन्यवाद। यहाँ सबैलाई जय मसीह अनि नमस्कार।